आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृंखलामा। आज हामी बुद्ध राजको श्रृंखलामा विशेष गरी कोरोनाका विभिन्न भेरिएन्ट, यसले जनमानसमा पारेको प्रभाव, सरकारी निकायले कोरोना नियन्त्रणमा खेलेको भूमिका, आम नागरिकको सचेतता, यस्तो परिस्थितिमा कोरोना महामारीबाट जोगिने उपाय के हो, यो भेरिएन्ट्स प्रत्येक वर्ष आइरहने हो या बन्द हुने हो, यी यावत सन्दर्भमा अलिक गहिराइमा आम नागरिकको चासो हुने गरी, आम नागरिकले बुझ्ने गरी यस विषयमा विश्लेषणात्मक गफ गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी माइक्रोबायोलॉजिस्ट, जो लामो समय लुम्बिनी प्रादेशिक हस्पिटलमा रहेर कोरोना परीक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जो अहिले विश्वविद्यालयमा, पोखरा विश्वविद्यालयमा का उपप्राध्यापकको रूपमा पनि कार्य सम्पादन गर्दै आउनुभएका युवा व्यक्तित्व, नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धानमा उहाँको महत्त्वपूर्ण भूमिका छ। आज हामीसँग हुनुहुन्छ माइक्रोबायोलॉजिस्ट राम बहादुर खड्का। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। ल, हार्दिक स्वागत छ। नमस्कार सर। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छन् सर। यस्तो चुनौतीपूर्ण काममा तपाईँले काम गर्नुभएको छ, जहाँ हजारौं हजार नागरिकहरू संक्रमित, लाखौं नागरिक संक्रमित भए, कतिले ज्यान पनि गुमाए। कोरोना छ कि छैन भनेर परीक्षण गर्ने फिल्ड भनेको चानेचुने कुरा होइन। यस्तो फिल्डमा काम गरिरहँदा खास यहाँलाई कस्तो अनुभव हुन्छ, म त्यही अनुभवबाटै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। अब सबभन्दा पहिला त यो कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई र यो बुद्ध टेलिभिजनलाई पनि। अब यो सम्बन्धमा जुन सुरुवाती क्षणदेखि जुन हामी कोभिडको रूपमा, हामी कोभिड विशेषज्ञको रूपमा हुन्छ अथवा पश्चिमाञ्चल प्रदेशमै कोरोना विशेषज्ञको रूपमा जुन खटाइयो नेपाल सरकारले, अब हामीले पढेको त्यही विषय भएको हुनाले चाहिँ हामीलाई एउटा गर्व पनि लाग्छ, जुन माइक्रोबायोलोजिस्ट फिल्डमा र कोरोना भाइरसको परीक्षण गर्नको लागि नेपालमा त्यति धेरै जनशक्तिहरू थिएनन् त्यतिखेर। सुरुको लहरमा धेरै जसो पढेका मान्छे अथवा विज्ञ मान्छेहरू पनि अलिकति डर त्रासमा हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै पनि हामी गर्न सकिन्छ, केही अगाडि बढ्नुपर्छ भन्ने कारणले गर्दाखेरि धेरै साथीभाइहरू चाहिँ अग्रसर भएर नै अहिले हामी पनि अलि समय आजसम्म चाहिँ लागिरहेका छौँ। जस्तै रामबहादुरजी, तपाईँ लामो समयसम्म परीक्षणमा लाग्नुभयो, अनुसन्धानमा लाग्नुभयो, नयाँ नयाँ कुराहरू तपाईँ पत्ता लगाउनु भएको छ। खास गरी धेरै कुराहरू हामीले अगाडिका विषयवस्तुमा जोडेका थियौँ एकदम। र सँगसँगै तपाईँ यत्रो लामो समयसम्म काम गर्दा तपाईँ आफै सङ्क्रमित हुनुभयो कि भएन, नडाडी बोलिदिनुहोस् त। अब यसमा अचम्मै खालको कुरो छ, सुरुदेखिको सुरुवाती लहरदेखि नै हामी खटिएको हो। अब सुरुवातीदेखिको अब आजको मितिसम्म, अहिलेको मितिसम्म चाहिँ मलाई चाहिँ सङ्क्रमण भएको छैन। सायद मैले चाहिँ जुन कोभिडबाट बच्नको लागि जुन उपायहरू छन्, विधिहरू छन्, तिनी राम्रोसँग अपनाएको कारणले पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई। जुन एउटा मार्क्स भनेर रटान दिइएको छ नि, खास गरी अब तपाईँ त वास्तवमा यही फिल्डमा काम गरेर हजारौँ नागरिकको वास्तवमा स्वास्थ्य परीक्षण गर्ने काम तपाईँले गर्नुभएको छ, खास गरी होइन? यो मार्क्सले साँच्चै नियन्त्रण गर्ने हो? मार्क्सले त तपाईँको एकदमै नियन्त्रण गर्ने। अब हाम्रो जस्तो भर्खरै डेभलप भइरहेको कन्ट्री, जुन फुल्ली रूपमा डेभलप भइसकेको छैन अझै देशमा, अब धेरै स्रोत साधनहरू हामीले विदेशबाट मगाउनु पर्ने जुन आवश्यक देखिन्छ। अब अहिलेको कुरा गर्ने हो भने भ्याक्सिनको कुरा पनि छ, अहिले तत्कालै सबै जनतालाई पुग्ने खालको जुन भ्याक्सिन नआउन सक्छ। त्यस कारणले सामान्यतया जुन प्रयोग गर्न सकिने र नेपाली जनमानसले सजिलो तरिकाले माग पाउन सक्छन् र जुन सस्तो रूपमा पनि भेट्न सकिन्छ मार्केटमा। अब त्यस कारणले त्यो मास्क लगाउने जुन विधि हुन्छ, जुन लगाउँदाखेरिको जुन अब कतिपय जनमासमा चाहिँ मान्छेहरूले कसरी मास्क लगाइदिएका हुन्छन् भने कानमा चाहिँ अड्काइराखेको हुन्छ, तर त्यो तपाईँको चाहिँ यो मास्कको जुन मेन भाग हुन्छ, सेक्ने भाग, त्यो चाहिँ तलपट्टि हुन्छ। कसै कसैले खाना खाँदाखेरि माथि पनि लागेको पनि त्यस्तो पनि देखिन्छ, पछाडि लागेको पनि देखिन्छ। अब त्यही मास्कले पनि त सङ्क्रमण गर्न सक्छ, त्यसले पनि एउटा भाइरसको क्यारियरको रूपमा पनि काम गर्छ। अब मास्क चाहिँ राम्रोसँग लगाइयो भने चाहिँ अभियसली पनि भाइरस मात्रै, यिनी कोरोना भाइरस मात्रै होइन कि अरू त्यस्ता सरुवा रोगबाट पनि बचाउन सक्छ। अब एउटा प्रसङ्ग, अहिले जुन ओमिक्रोन भाइरसको, कोरोना भाइरसको कुरा उठिरहेछ, यो कस्तो प्रकृतिको भाइरस हो र सँगसँगै किन यस्ता खालका भाइरसहरू आइरहन्छन्? अब यस्तो छ खन्मा सर, अब ओमिक्रोन चाहिँ जुन साउथ अफ्रिकाबाट स्थापना भयो, साउथ अफ्रिकामा भेटियो भन्ने खालको जुन कुरा आयो, अब साइन्टिस्टहरु जुन रिसर्चरहरुले अध्ययन गर्दै जाँदाखेरि हामीले थाहा पाइरहेको कुरा के छ भने कुनै पनि भाइरसहरुले चाहिँ कुनै पनि मान्छेको शरीरमा छिरिसकेपछि त्यसले आफ्नो रूप चाहिँ परिवर्तन गरिराख्छ र आफू जस्ता अरु थुप्रै भाइरसहरु उत्पन्न गर्नको लागि चाहिँ शरीरमा चाहिँ त्यो जुन हामीले अंग्रेजीमा त्यसलाई हामी म्युटेशन भनेर भन्छौं। अब त्यस्ता खालका म्युटेशन भएका भाइरसहरु चाहिँ बारम्बार भइराख्छन्। पृथ्वीमा अरु भाइरसहरु पनि म्युटेशन भइरहेको अवस्था देखिन्छ र यो जुन कोरोना भाइरसको सुरुवाती लहरमा सार्क कोभिड-2 जुन कोभ-2 भन्ने जुन भेरिएन्ट पत्ता लगाइयो त्यो चाइनाबाट जुन आयो र त्यो चाहिँ पछि यो सार्क कोभिड-2 को चाहिँ जुन भाइरस हो, सार्क कोभ-2 को भाइरस चाहिँ बिस्तारै अल्फा हुँदै गयो, डेल्टा हुँदै गयो, गामा हुँदै गयो र धेरै जसो हानि चाहिँ सार्क कोभिड-2 ले पुर्यायो पहिलो लहरमा। र दोस्रो लहरमा त्यही सार्क कोभ-2बाट निस्केको जुन भेरिएन्ट हो, जुन उत्पन्न भएको भेरिएन्ट हो, दोस्रो लहरमा चाहिँ तपाईको डेल्टा भेरिएन्ट आयो, त्यसले पनि त्यस्तै नै हानि पुर्यायो। र अहिले अहिले तेस्रो लहरमा चाहिँ जुन ओमिक्रोन भनेर जुन नामकरण गरिएको छ, अब यो भाइरोलोजिस्टहरुको एउटा सत्ता छ जुन नामकरण गर्ने एउटा जुन WHO ले स्वीकृत गरेको, WHO को अन्डरमा रहेको एउटा जुन काउन्सिल छ, त्यसले चाहिँ यसलाई यो ओमिक्रोन चाहिँ जुन कसरी नामकरण गरिदियो भने तपाईको नोभेम्बर 11 र नोभेम्बर 16 ताका यो भन्दा गएको साल 2021 मा त्यहाँबाट चाहिँ विभिन्न स्याम्पलहरुको चाहिँ परीक्षण गर्दाखेरि त्यहाँबाट चाहिँ धेरै जसो भाइरसहरुको चाहिँ म्युटेशन भएको कुराहरु आयो। जुन स्याम्पलहरु जुन परीक्षण गर्न ल्याएका जति स्याम्पलहरु थिए तिनी चाहिँ बोत्सवाना र साउथ अफ्रिकाका स्याम्पलहरु थिए र त्यसमा चाहिँ धेरै भन्दा धेरै चाहिँ भाइरसको म्युटेशन भएको पत्ता लाग्यो र जुन त्यो ग्रुपले जुन नामकरण गर्ने जुन ग्रुप हो त्यो ग्रुपले चाहिँ यसलाई अब अर्को नाम दिनुपर्छ भनेर चाहिँ विश्व स्वास्थ्य संगठनमा नाम पठाउँदाखेरि उहाँहरूले विश्व स्वास्थ्य संगठनबाट कसरी सिफारिस गरियो भने अब यसपछिको पालो हामीले जुन ग्रीक वर्ड भनेर भन्छौं त्यो ग्रीक वर्डमा चाहिँ अल्फा पनि आइसक्यो, बीटा पनि आइसक्यो, डेल्टा पनि आइसक्यो। अब बिस्तारै अब आउने पालो चाहिँ जुन न्यू भन्ने जुन ग्रीक वर्ड हो त्यसको नामको पालो आउन पर्ने थियो, तर यो न्यू भन्ने राख्दाखेरि चाहिँ जनमासमा नयाँ हालको कोरोना आयो कि भन्ने खालको एउटा त्रास उत्पन्न हुन्छ भन्ने कारणले त्यो नाम पनि राखिएन र त्यसपछि फेरि छि भन्ने अर्को नाम थियो। त्यो छि भन्ने नाम फेरि कता कता चाहिँ यो हाम्रो चाइनाको चाइनिज लेटरसँग चाहिँ मिल्दोजुल्दो भएको हुनाले कारणले गर्दाखेरि चाहिँ त्यसपछिको अक्षर ओमिक्रोन भनेर चाहिँ नाम राखियो। अनि यो कतिऔं लहरसँग आउने यो आम नागरिक त त्रासदीपूर्ण वातावरणमा बाँच्न बाध्य भए। ठिक छ, एउटा भाइरसले पार्ने प्रभाव त एकातर्फ छ, हजुर त्यो आइरहन्छ भन्ने त्यो मानसिक प्रभावले गर्दाखेरि झन मान्छेहरु विचलित बनिरहेछन्। एकदम कहिले रोकिएला यो आम नागरिकले यो जिज्ञासा राखिदियो हुन्थ्यो भन्छन् के खास गरी। अब यस्तो छ खेमराज, यसमा अब योभन्दा पहिला पनि तपाईको 14औं शताब्दीमा पनि यस्ता खालका रोगहरु आएका थिए, विश्वभरिलाई नै तहमस पारेको थियो। अब 14औं शताब्दीमा हेर्ने हो भने ब्याक्टेरियल इन्फेक्सन थियो, जुन जीवाणुले इन्फेक्सन गरेको थियो, त्यसलाई हामीले प्लेग भनेर भनिन्छ। अब त्यसले पनि हजारौं लाखौं मान्छेहरुलाई मारेको थियो र त्यो विस्तारै चाहिँ हराएर गएको अवस्था छ। र त्यसपछि पनि तपाईको 1961 र 1918 देखि 19औं शताब्दीमा पनि अर्को खालको भाइरसको एउटा विश्वभरिलाई चाहिँ तहमस पारेको अवस्था थियो, जसलाई हामीले चाहिँ इन्फ्लुएन्जा भनेर अहिले पनि यो रहिरहेको छ, कतै रहिरहेको छ। त्यतिखेर पनि यो इन्फ्लुएन्जाले करिब पहिलो, दोस्रो, तेस्रो, चौथो लहर आउँदाखेरि विश्वभरिका धेरै मानिसहरूलाई चाहिँ यसले ज्यान लिएको अवस्था थियो। र अहिले यो इन्फ्लुएन्जा भाइरस चाहिँ कतै कता मात्रै देखिएको छ भने त्यस्तै यो रिसर्चर्सहरु र हामी पनि खोज अनुसन्धानका विभिन्न खोजपत्रहरु हामी अध्ययन गर्दाखेरि त्यसमा त्यस्तो खालको कुराहरु भेटिन्छ कि अब यो बिस्तारै तपाईको पहिलो, दोस्रो, तेस्रो यस्तो हुँदाहुँदै जुन विश्वभरि नफैलिएर कुनै एउटा सीमित ठाउँमा एउटा सामान्य खालको एउटा रुगाखोकी अथवा त्यस्तै खालको एउटा रोग भएर बस्ने हो कि भन्ने चाहिँ आंकलन चाहिँ गरिएको छ। तर प्रष्ट जुन अध्ययनले चाहिँ अहिले समयलाई चाहिँ बाहिर निकालेको छैन। फेरि कतिऔं लहर आउँछ भन्ने थाहा छैन, त्यो चाहिँ अहिले भर्खरै आजको दिनसम्म आउँदाखेरि चाहिँ यसलाई चाहिँ आंकलन गर्न अलिकति मुस्किल नै छ। तर यहाँ अचम्म कहाँनिर भयो भने प्रत्येक वर्ष आउँछ, त्यसको फेरि 10-11 महिनापछि अर्को नयाँ लहर आउँछ। हजुर यस्तो किन भइरहेछ? कतै मानिसले नै यस्तो खालको गलत क्रिया गरे कि भन्ने खालको कुराहरु उठ्छ समाजमा। अब यस्तो हुन्छ यसमा कमरासर के हुन्छ भने अब अघि पनि मैले कुरा गरेँ भाइरस जुन सुरुको अवस्थाको जुन भाइरस हो अब त्यो आफू जस्तै जीवाणु बनाउनको लागि शरीरमा जानै पर्ने हुन्छ। शरीरमा गइसकेपछि जुन हाम्रो शरीरको कोशिकाहरू हुन्छ तिनी कोशिकाहरूसँग टाँसिने जुन प्रक्रिया हुन्छ त्यो टाँसिने प्रक्रिया हुँदाखेरि चाहिँ विभिन्न खालका आफू जस्तै अरू कोशिकाहरूमा हानि पुर्याउने खालका आफू जस्तै अरू सङ्क्रमित भाइरसहरू चाहिँ जुन उत्पन्न हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि देश विदेशमा अब कहिले अमेरिकाको कुरा गरौँ अथवा हाम्रो यही साउथ एसियाको कुरा गरौँ अथवा अमेरिकन कन्ट्रीतिरको कुरा गरौँ पालैपालो चाहिँ यो लहर चाहिँ जुन आइरहेको अवस्था छ र यो जहाँबाट जुन यो भाइरस चाहिँ उत्पन्न भयो जुन ओमिक्रोन भाइरस साउथ अफ्रिकाकै कुरा गरौँ। अब साउथ अफ्रिकाबाट उत्पन्न भइसकेपछि तपाईको त्यो भेरिएन्टका त्यहाँ भएका समुदायका मान्छेहरू कहीँ न कतै अरू देशहरूमा गइदिँदाखेरि त्यस्तो चाहिँ यो आउटब्रेक भइदिएको हो कि भन्ने चाहिँ हामी आंकलन गर्न सक्छौँ। तर यहाँ के देखियो भने जहाँबाट भाइरस उत्पत्ति भयो चाहे त्यो पहिलो लहर दोस्रो लहर तेस्रो लहरकै चर्चा किन नगरौँ, हजुर ती लहर जहाँबाट निस्के ती देशहरू आर्थिक रूपमा सम्पन्न भए तर जहाँ यसको प्रभाव पर्यो गरिब मुलुकहरू ती झन् दयनीय स्थितिमा पुगे कि। खास गरी जति लहर आयो धनी देशलाई फाइदा, एकदम जति लहर आयो गरिब देश झन् झन् चाहिँ तपाईँको त्यहाँको अवस्था चाहिँ दयनीय हुँदै जाने यो परिस्थिति। अब यसमा यस्तो छ अब विकसित मुलुकहरूले चाहिँ यो कोभिडसँग लड्नको लागि पहिलेदेखि नै धेरै राम्रा राम्रा विधिहरू नयाँ नयाँ उपकरणहरू स्वास्थ्य सम्बन्धीका मापदण्डहरू र त्यहाँका समुदायहरूले पनि जुन सरकारले जुन नीति नियमहरू पालना गरे जुन प्रस्फुटन गरेको हुन्छ जुन लागू गरेको हुन्छ तिनीहरूलाई चाहिँ राम्रोसँग अपनाएको कारणले गर्दाखेरि पनि यस्तो भइदिएको हो कि भन्ने हामी आशंका गर्न सक्छौँ। जस्तै यो पहिलो दोस्रो र तेस्रो जुन अहिले हामीले ओमिक्रोनको कुरा गरिरहेछौँ नि, हजुर हजुर यो भाइरसको कुरा गर्दाखेरि सबैभन्दा बढी फैलिने तपाईँलाई कुन लाग्यो? अब आजको मितिसम्म कुरा गर्ने हो भने सबैभन्दा चाँडै सङ्क्रमण हुने र धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ हानि सङ्क्रमित गराउनको लागि चाहिँ यो ओमिक्रोन भनेर चाहिँ हामीले भेटिएको पाइन्छ अहिलेसम्म। के छ यसको मृत्युदर खास गरी के हो? खास यसको मृत्युदर चाहिँ आजको मितिसम्म हेर्ने भने कम नै देखिएको छ तर यसले चाहिँ सङ्क्रमण चाहिँ तपाईँको चाहिँ जुन डेल्टाभन्दा 2 गुणा बढी त्यस्तो खालको चाहिँ सङ्क्रमण चाहिँ अहिलेसम्म विश्वभरिका हामी डाटाहरू हेर्दाखेरि त्यस्तो खालको चाहिँ देखिएको छ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो लहरले कतिको प्रभाव पारिरहेछ र सँगसँगै आम नागरिकले गर्नुपर्ने सचेतता के हो जुन आम नागरिकसँगै सम्बन्धित यो प्रश्न तपाईँ के भन्नुहुन्छ? अब यस्तो छ अब नेपालको कुरा गर्दाखेरि सुरुको जुन पहिलो लहरमा चाहिँ धेरै नै मान्छेहरू एकदम डर तरासमै थिए। त्यतिखेर हामी बाहिर निस्केनौँ घरमै हामी बस्ने बाध्य भएका थियौँ। दोस्रो लहरमा पनि हामी चाहिँ अलिकति अब कोभिड अब हराएकै हो कि अवस्था जस्तो पनि देखियो। हामी धेरैजसो सभाहरू जुलुसहरू होइन भोजभतेरहरू यस्तो सभा सम्मेलन अथवा ग्यादरिङ हुने माहौल चाहिँ हामीले धेरै क्रिएट गरेका थियौँ हामी नेपाली जनसमुदायमा। र त्यस कारणले गर्दाखेरि पनि दोस्रो लहरमा चाहिँ तपाईँको वात्तै अलिकति बुढापाका मान्छेहरूलाई चाहिँ यसले चाहिँ धेरै हानि पुर्यायो। अब यो तेस्रो लहरमा पनि तपाईँको गएको जुन यही वर्षको जेठदेखि जुन सुरु भएको जुन दोस्रो लहर थियो करिब करिब 4 महिना यसले चाहिँ अलिकति हम्मे पार्यो नेपालमा र त्यसपछि 3 महिनाको ग्यापमा फेरि अब यो 3-4 हप्ताको अन्तराल हेर्ने हो भने यो जसरी कोभिडको जुन परीक्षणको दायरा पनि बढिरहेको अवस्था छ र यो परीक्षण गरेको हेर्ने हो भने कति नभए तपाईँको 50-60% चाहिँ पोजिटिभ केसहरू चाहिँ भेटिएको अवस्था छ। यसले के देखाउँछ भने जुन यो 2 महिनाको अन्तरालमा हामी जनमासमा सभा जुलुस अनि भोज भतेर यस्ता खालका कार्यक्रमहरू चाहिँ धेरै भएको अवस्था देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिक चाँडै फैलिएको हो कि भन्ने हामी आंकलन गर्न सक्छौँ। के छ आम नागरिकले अपनाउनु पर्ने सचेतता के हो? खास अब आम नागरिक त अब हामी प्रष्ट रूपमा हामी के बुझ्न हाम्रो नेपाली हामीले के बुझ्न जरुरी छ भने अब यो कोभिड भाइरस यो जुन कोरोना भाइरस हो हामीसँग सधैँ रहिरहन्छ। यो हाम्रो वरिपरि नै सधैँभरि रहिरहन्छ। त्यस कारणले बारम्बार टेलिभिजन होस् पत्रपत्रिका होस् अथवा विभिन्न खोज अनुसन्धानले के पनि देखाउँछ भने त्यो भ्याक्सिन मात्रै होइन, भ्याक्सिन पाइएला नपाइएला आफ्नो ठाउँमा छ तर भ्याक्सिनका बावजुद पनि अरू हामीले चाँडै अपनाउने खालका विधिहरू पनि छन्। तिनी विधिहरू चाहिँ हामी सधैँ अपनाउन सक्यो भने चाहिँ यो कोभिडले चाहिँ धेरैभन्दा धेरै मान्छेलाई हानि पुर्याउने थिएन र संक्रमणबाट चाहिँ बचाउँछ। जस्तै हामी पहिला पनि कुरा गरेका थियौँ सोशल डिस्टेन्सिङको कुरा, अनि यो मास्क राम्रोसँग लगाउने उपयुक्त तरिकाले ढङ्गले लगाउनेको कुरा, यिनी कुराहरू चाहिँ मेन्टेन गर्न सकियो भने चाहिँ संक्रमण यो जालोलाई चाहिँ हामी अलिकति तोड्न सक्छौँ। जस्तै रामहरजी यो खोपको कुरा तपाईँले अलिकति जोड्नुभयो नि, यो खोप जुन हामी लगाइरहेका छौँ हजुर हजुर यो कतिको प्रभावकारी हो? अब सँगसँगै प्रत्येक वर्ष खोप लगाइरहन पर्ने हो कि यतिले काम गर्ने हो? जुन अहिले बुस्टर डोजको नाममा खोप दिइराखेको छ, यस्तो कस्तो प्रकृतिको डोज हो यो बुस्टर भन्ने? यसलाई अलिक प्रश्न पारिदिनुहोस् न। हजुर, अब खोप भनेको अब जुन कोभिडको लागि बनेको जुन खोप हो, जुन यो भ्याक्सिन छ, अब यो खोप भनेको चाहिँ सुरुको कोभिड सार्क कोभिड-2लाई चाहिँ नियन्त्रण गर्नको लागि, त्यसलाई परास्त गर्नको लागि बनाइएको जुन भ्याक्सिन हो। अब यो भ्याक्सिनले अध्ययनले के पनि देखाइदिएको छ भने यसले अरू खालका भेरिएन्टहरूलाई पनि केही हदसम्म रोक्न सक्छ र केही हदसम्म कसरी रोकिदिन्छ भने पहिलो लहरमा र दोस्रो लहरमा जुन कोभिड पोजिटिभ हुनुभयो र हस्पिटलसम्म जुन उपचार गर्नको लागि आईसीयूसम्म त्यहाँसम्म जुन जानुपर्ने अवस्था थियो उहाँहरूलाई भने त्यस्तो बिरामीहरू जो हुनुहुन्छ भने अहिलेको जुन ओमिक्रोनको लागि छेक्नको लागि ओमिक्रोनलाई केही परास्त गर्नको लागि त्यसले सङ्क्रमण चाहिँ धेरैभन्दा धेरै नफैलाओस् भन्ने कारण गर्नको लागि चाहिँ अहिले पनि बुस्टर डोज भन्ने लगाइएको छ। अब यो बुस्टर डोज भनेको पनि बुझ्नुपर्ने आवश्यक छ। जुन सुरुको अवस्थामा हामीले जुन भ्याक्सिन लगाइयो, कोविशील्ड हुन्छ, एस्ट्रेजेनिका हुन्छ, बेरेस्टेल हुन्छ, यस्ता खालका नेपालमा हामीले जुन भ्याक्सिन लगाएका छौँ, यिनी भ्याक्सिनहरूको अध्ययनले खोज अनुसन्धानले के देखाएको छ भने 4 देखि 6 महिनापछि हाम्रो शरीरमा तिनी भ्याक्सिनहरूले काम गर्न चाहिँ बिस्तारै कम गर्न सक्छन्। मतलब शरीरमा चाहिँ एन्टिबॉडी प्रोडक्सन चाहिँ कम हुन सक्छ अथवा कुनै भाइरस शरीरमा छिर्यो भने चाहिँ त्यसले सजिलै मार्न नसक्न सक्छ। त्यसकारणले तिनी पुराना शरीरमा भएका एन्टिबॉडीजहरूलाई जगाउनको लागि, अझै तन्दुरुस्त बनाउनको लागि चाहिँ अहिले जुन नेपाल सरकारले होस् अथवा विश्वभरि नै यो बुस्टर डोज चाहिँ जुन लगाइएको छ, यसले केही हदसम्म भए पनि मानिसहरूलाई धेरैभन्दा धेरै चाहिँ सहयोग गर्नेछ। जस्तै तपाईँ पनि लगाउनु भएको छ, म पनि लगाएको छु बुस्टर डोजकै कुरा यदि गर्दाखेरि, खास गरी यो डोज प्रत्येक 6 महिनामा लगाउनु पर्ने हो कि यो लगाएपछि अब पुग्ने हो? अब यस्तो छ केन्द्र सर, अब अहिलेको अध्ययनसम्म हेर्ने हो भने चाहिँ यो एकपटक मात्रै लगाएपछि कोभिड जुन डिजिज हो, कोरोना भाइरस जुन हो, त्यसलाई परास्त गर्छ भन्ने खालको भ्याक्सिन अहिलेसम्म आएको छैन। त्यस कारणले गर्दाखेरि आजको मितिसम्म आउँदाखेरि बुस्टर डोज लगाइयो भने चाहिँ केही हदसम्म चाहिँ हामीले यो रोगलाई नियन्त्रण गर्न सकिन्छ, मान्छेको मृत्युदर चाहिँ कम गर्न सकिन्छ भन्ने अध्ययनले देखाएको छ। तर अझै 4-5 महिनापछि अर्को कुनै लहर आउँदाखेरि फेरि पनि अर्को डोज पनि लगाउनु पर्ने आवश्यकता पनि देखिन सक्छ। जिन्दगीभर डोज हान्दै बस्दै गर्ने काम यो बुस्टर डोज। अब यस्ता खालका डोजहरू चाहिँ लगाउनु पर्ने आवश्यक देखिन पनि सक्छ। त्यो चाहिँ अहिले भर्खरको डाटा एनालाइसिस हेर्ने हो भने चाहिँ बुस्टर डोजसम्म चाहिँ गइएको छ। भोलि आउन भविष्यमा अरू पनि लगाउनु पर्ने आवश्यक देखिन्छ कि भन्ने आंकलन गर्न सकिन्छ। जस्तै यो भाइरस जति संक्रामक छ, जति मान्छेहरूमा फैलिन्छ, त्यति मृत्युदर नहुनुको कारण भनेकै भ्याक्सिनै हो भनेर भन्न सकिन्छ, ग्यारेन्टी? त्यसले अब भ्याक्सिनले केही हदसम्म रोकेकै छ। अहिले जस्तै 12-13-14 हजार चाहिँ संक्रमित हुँदाखेरि 3-4 जना मात्र मृत्युको दर देखिन्छ। हजुर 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 भनेपछि यो उपलब्धिपूर्णै हो भन्नु मान्नुपर्छ। त्यो तपाईँको जुन नेपालमा पनि अहिले हामीले पहिलो डोज भ्याक्सिन लाउने जति पनि हुनुहुन्छ, हामीले करिब 52-53% पपुलेसनमा हामीले चाहिँ पहिलो डोज भ्याक्सिन लगाइसकेका छौँ र 42-43% चाहिँ हामी 2टा खोप लगाउने जनसमुदायहरू नेपालमा हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि केही हदसम्म अलिकति रोकिएको हो कि भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। के छ यो लहर कहिलेसम्म रहला? जस्तै तपाईँले परीक्षण गरेर पनि हेर्नु भएको छ होइन यसको प्रकृतिबाट हेर्दाखेरि? मैले अघि पनि कुरा गरेँ, यस्ता खालका लहरहरू अरू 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 जुन यही लहर रोकिने समय आउला नि त तपाईँ? जस्तै अर्को लहर त फेरि सुरु हुने बेला आउला फेरि अर्को? अब यस्तो छ, अर्को लहर चाहिँ आउनै पर्छ भनेर चाहिँ हामी भन्दैनौँ। यो अपरिहार्य पनि छ, आउन पनि सक्छ, अपरिहार्य भनिन्छ हामीले। अब यस्ता लहरहरू आइराखिसकेपछि बिस्तारै चाहिँ यो कोभिड भाइरस चाहिँ बिस्तारै आफै चाहिँ कमजोर भएर चाहिँ जानुपर्ने हो। जुन अरू जति लहर आयो त्यति यो कमजोर हुँदै जान्छ, त्यस्तो बुझाइ चाहिँ छ। जुन चाहिँ अध्ययनमा के देखाइएको छ भने पहिलाका अरू भाइरसहरूका अरू अरू खालका रोगहरू पनि जुन विश्वमा आएका थिए तिनी पनि सुरुमा एकदमै हानिकारक देखिए र बिस्तारै बिस्तारै तिनी लहरहरू पनि हराएको अवस्था भएको हुनाले चाहिँ यो कोरोना भाइरस पनि बिस्तारै चाहिँ यो कोभिडको लहर पनि बिस्तारै हराउँदै जान पर्ने अवस्था देखिन्छ। जस्तै यो जाडो सिजनमा रुगाखोकी त कोभिड नआउँदा पनि नागरिकलाई लाग्थ्यो, अनि सामान्य रुगाखोकी लाग्दा पनि कोभिड देखिन्छ भन्छन् के, खास के हो यो बुझ्नै सकिएन। यस्तो छ, अब अहिलेको भेरिएन्टमा के देखिएको छ भने जुन पहिलाको डेल्टा भेरिएन्टमा जुन यो कोभिड भाइरसको जुन बाहिरपट्टि जुन स्पाइक हुन्छ, काँडो आकारको जुन सेप हुन्छ, जुन आकार हुन्छ, त्यो आकारमा चाहिँ 50 वटा म्युटेसन देखियो। अब त्यो 50 वटा म्युटेसनमा पनि तपाईँको 30 वटा म्युटेसन चाहिँ केमा देखियो भने जुन टाँसिनी, जुन हाम्रो शरीरमा गएर जुन टाँसिनी प्रक्रिया मेन्टेन गर्छ त्यसमा चाहिँ हाम्रो देखियो। र योभन्दा पहिलाको जुन डेल्टा भेरिएन्ट भन्ने छ त्यो डेल्टा भेरिएन्टमा चाहिँ जम्मा 9 वटा मात्रै त्यो टाँसिनी प्रक्रिया जुन प्रोटीन स्पाइक हो त्यसमा चाहिँ चेन्ज भएको देखियो। अब यसमा के बुझाइ छ भने अब जति धेरै यस्ता खालका जुन म्युटेसनहरू धेरैभन्दा धेरै भइदिन्छन् त्यति चाहिँ चाँडै सङ्क्रमण भइदिने। अब डेल्टा भेरिएन्ट र ओमिक्रोन भेरिएन्टलाई पनि हामीले अहिले कम्पेयर गर्न सक्छौँ। दुईजनालाई जुदाउँदाखेरि डेल्टा भेरिएन्टको हेर्दाखेरि हामीले चाहिँ के गरेका थियौँ भने 6 देखि 12 दिनमा यसको लक्षण देखिन्छ भन्ने खालको कुराहरू जनमानसमा हामी बुझेको र त्यो पनि पछि चाहिँ रियालिटीमा पनि देखियो। अब अहिले ओमिक्रोनमा के देखियो भने 3 देखि 4 दिनमा यति चाँडै सङ्क्रमण यसले शरीरमा दिन्छ कि त्यति चाँडै चाहिँ यिनीहरूले चाहिँ लक्षणहरू पनि देखाइदिएको छ, जस कारणले गर्दाखेरि लक्षण पनि अलिकति फरक, पहिलाको डेल्टा भेरिएन्टसँग मिल्दाजुल्दा लक्षणहरू पनि छन्। र अहिले चाहिँ के आइदियो भने ठ्याक्कै यही जाडो मौसम सुरु हुने बेलामा नेपालमा आइदिएको हुनाले चाहिँ नाकबाट पानी बग्ने, तपाईँको यो घाँटीको जुन यो जुन भाग हुन्छ त्यो माथिल्लो भाग सबैभन्दा प्रायः चाहिँ यो ओमिक्रोनले माथिल्लो भागमा चाहिँ धेरै हानि पुऱ्याएको देखिन्छ। यो माथिल्लो भागमा चाहिँ एकदमै अप्ठ्यारो हुने, यो चिला जस्तो हुने, अप्ठ्यारो हुने, यस्तो खालको यो दुईवटा कारणले गर्दाखेरि चाहिँ जाडो समय नेपालमा जाडो समयमा नि पर्दियो। र अर्को कुरो चाहिँ डेल्टा भेरिएन्टसँग मिल्दाजुल्दा र यो दुईवटा कुरा चाहिँ थप भइदिइसकेपछि चाहिँ यसरी चाहिँ लक्षणको चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक देखिन्छ। अब यो जीवनभरै मास्क छोड्न नपाइने भयो त्यसो भए। अब यस्तो छ खेमराजी, यसमा मैले अहिले पनि कुरा गरिसकेँ, खुला ठाउँमा बस्दाखेरि, खुला कोठामा बस्दाखेरि एक्लै बसिन्छ भने मास्क नलगाउँदा पनि केही फरक परेन, तर हामी भिडभाडमा गइन्छ अथवा कुनै कोठामा 4-5 जना 15-20 जना मान्छे हुनुहुन्छ त्यस्तो कोठामा गएर बसिन्छ भने एटलिस्ट मास्क चाहिँ लगाउनै पर्छ। अब मास्क चाहिँ यस्तो भइदियो कि कोभिडको लागि मात्रै नभएर कि अरू रोगहरू चाहिँ यसले चाहिँ धेरै कम पनि गरेको भेटिएको छ। त्यस कारणले नेपालको कन्टेक्स्टमा मास्क राम्रोसँग जुन विधिपूर्वक लगाइयो भने चाहिँ धेरैसम्म हामीले चाहिँ कोभिडलाई मात्रै होइन कि अरू खालका रोगहरूलाई पनि हामी मेडिकल मास्क लगाउनु पर्यो, अरू मास्क लगाएर भएन। अब मास्कका पनि अब बजारमा मार्केटमा फरक फरक खालका मास्कहरू आइरहेका छन्। अब हामी त सुरुवाती अवस्थामै हामी डबल मास्कको प्रयोग गर्छौँ, डबल मास्क राम्रोसँग विधि पुऱ्याएर भित्रपट्टि चाहिँ हामी सर्जिकल मास्क लगाउँछौँ, त्योभन्दा बाहिरपट्टि चाहिँ हामी अर्को ट्रिपल लेयर भएको N95 त्यसरी चाहिँ हामी लगाउँछौँ। अब त्यो कारणले गर्दाखेरि पनि मास्किङ चाहिँ मेन नै हो क्यामराचर यसमा, नेपालको कन्टेक्स्टमा मास्क, त्यसपछि तपाईँको अहिलेको कन्टेक्स्टमा अझै भन्ने हो भने परीक्षणको दायरा, मास्क लगाउनै पर्यो, अलिकति लक्षण त्यस्ता खालका लक्षणहरू जुन घाँटी चिलाउने, त्यसपछि टाउको दुखे जस्तो हुने, नाकबाट पानी बगे जस्तो हुने 2-3 दिनमा त्यस्तो अवस्था देखिएको छ भने चाहिँ परीक्षण गर्ने अनि घरमै एकान्तवास बस्ने। अब अहिलेको एकान्तवास पनि छुट्याइएको छ, तपाईँको CDC त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनले पनि। यो खास किन छुट्याइयो, जस्तै एकान्तवास यति दिनमा सार्न नसक्ने भन्ने खालको कुरा भइरहेको छ, त्यही भेरिएन्ट म्युटेसनको आधारमा चाहिँ यसलाई चाहिँ छुट्याइएको हो। अब पहिला चाहिँ धेरै दिनसम्म सङ्क्रमण यसले गर्न सक्दैन भनेर हो कि, त्यस कारणले चाहिँ हो। अब पहिला चाहिँ के थियो भने डेल्टामा चाहिँ तपाईँको 14 दिन 16 दिनसम्म बस्ने भन्ने खालको थियो भने यसलाई चाहिँ छुटाउँदै आएको अवस्था पनि देखिएको छ। जस्तै राम बहादुरजी, तपाईँहरूले यो विभिन्न खालका अनुसन्धानहरू गरिराख्नु भएको थियो, यो कहाँसम्म पुग्यो, कसरी काम गर्नुभएको छ खास गरी? अब यस्तो छ खेमराज सर, अब पहिलो लहरदेखि लाग्यो होइन, पहिलो लहरमा पनि हामी खोज अनुसन्धान नेपालको कन्टेक्स्टमा हाम्रो जस्तो देशमा के को आवश्यकता छ भनेर हामीले जुन टिम बनाएका थियौँ त्यो टिमवर्कको सहायताले हामीले धेरै कुराहरू हामी अनुसन्धान पनि गऱ्यौँ। तलाई तलाई हामीले बजारीकरण गर्न सकेनौँ, बिस्तारै हामीले त्यसलाई भविष्यमा बजारीकरण पनि गर्नेछौँ। र अहिलेको अवस्था हेर्ने हो भने अहिले चाहिँ म चाहिँ बाहिर चाहिँ हाम्रो जुन पोखरा विश्वविद्यालयको जो क्रिम्सन कलेज भन्ने छ त्यो कलेजमा चाहिँ अहिले अध्यापन गराउँदैछु र प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष रूपमा होस् कोभिडको जति पनि भेरिएन्टहरू आउँछन् त्यसको बारेमा हामी पढ्छौँ, खोज तलास गर्छौँ, अध्ययन गर्छौँ, जनसमुदायमा चाहिँ राम्रो खालको सूचना प्रवाह गर्ने खालको हामी चाहिँ सधैँ मेसेज डेलिभर गरिरहेका हुन्छौँ। अब अहिले पनि लेख अनुसन्धानमै म अलिकति व्यस्त नै छु। अब हामी करिब अन्त्यमा छौँ। बडो विडम्बना छ एउटा वास्तवमा गरिब मुलुकहरूको लागि कुरा गर्दा। हजुर हजुर। मुलुक गरिब भन्दा पनि सोच गरिब भएका नेतृत्व भावनाले कमजोर पनि हुन्छ, यो हामीले महसुस गरेकै कुरा हो। एकदम। यस्तो परिस्थितिमा आम नागरिकले अपनाउनु पर्ने सावधानी, आम नागरिक हुनुपर्ने सचेतता, अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ तपाईँ? अब अन्त्यमा मैले के भन्न चाहन्छु भने अब पहिलो लहरलाई पनि नजिकबाट हेरियो, दोस्रो लहरलाई पनि नजिकबाट हेरियो, तेस्रो लहरलाई पनि हामी निहालिरहेका छौँ। अब यसले के देखाउँछ भने हामी नेपाली जनसमुदायमा हामी जति पनि हुन्छौँ, हामी नेपालीहरू जति पनि छौँ, हामीले यो कोरोनाबाट यो यस्ता खालका लहरहरूबाट बच्नको लागि सावधानी अपनाउनै पर्छ र सकभर भ्याक्सिनको दायरा जुन अहिले एकदमै नेपाल सरकारले वार्डमा होस् अथवा हस्पिटलहरूमा होस् भ्याक्सिनको दायरा निकै बढाइरहेको अवस्था देखिन्छ डाटा हेर्नु हो भने। त्यसकारणले नेपालमा अझै पनि भ्याक्सिन नलाउने मान्छेहरू थुप्रै हुनुहुन्छ, त्यसकारणले यो खोप चाहिँ अनिवार्य उहाँहरूले चाहिँ खोप लगाइदिनु पर्यो। खोप सँगसँगै मैले खोप लगाएको छु, मलाई केही पनि हुँदैन, अब मलाई खोप लगाएपछि म कोभिडबाट बच्छु भन्ने खालको धारणा त्यागेर यो मास्क चाहिँ अलिकति राम्रो ढङ्गले लगाइन्छ भने र त्यसलाई दिनभरि लगाइसकेपछि त्यसलाई राम्रोसँग डिस्पोज गर्ने पनि प्रक्रिया पनि उहाँहरूले अप्नाउनु पर्ने हुन्छ, किनकि त्यही मास्कले भोलि बिहान घरमा पनि सङ्क्रमण पुर्याउन सक्छ। र पहिलो कुरा खोपको कुरा आयो, दोस्रो कुरा चाहिँ मास्कको कुरा आयो, तेस्रो कुरा चाहिँ सामान्य लक्षणहरू छन् भने घरमा अथवा जनसमुदायमा अरूलाई चाहिँ कोरोना नसरोस् भन्ने कारणले गर्दाखेरि परीक्षण पनि उहाँहरूले गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै हिँडडुल गर्दाखेरि सोसियल डिस्टेन्सिङ पनि उहाँहरूले हामी जनसमुदायहरूले चाहिँ म्यानेज गरियो भने केही हदसम्म हामीले यो साङ्लो कोभिडको साङ्लो तोड्न सकिन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हुन्छ कामराज सर, धन्यवाद। सुरक्षित रहेर काम गर्नु। एकदम धेरै धेरै धन्यवाद सर। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ माइक्रोबायोलॉजिस्ट जो लामो समय लुम्बिनी प्रादेशिक अस्पतालमा कोभिड परीक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभयो, पोखरा विश्वविद्यालयका उपप्राध्यापक पनि हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा पनि उहाँ लागिराख्नु भएको छ। हामीसँग राम बहादुर खड्का हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै सचेत रहौँ, हामी आफै सचेत रहेन भने त्यो सङ्क्रमणमा तपाईँ हामी जो कोही पनि पर्न सक्छौँ। त्यसकारणले कोभिड छ, यसलाई बुझ्नुपर्छ, यसलाई जान्नुपर्छ। भौतिक दूरी कायम गरौँ, स्वास्थ्य मापदण्ड पालना गरौँ, आफू जोग्यौँ र परिवारलाई पनि जोगाउँ, यो आग्रह गर्दै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।